के हो स्कुटी गति त? ह? स्कुटी गति त के हो? अबो पुकार छ त अन्त। ह? हिजो मै गरेको के रे? बत्यो के? सर्भिसिङ हालेछ के? सर्भिसिङ गर्दै के महिला देखिरहेछ नि। जे जस दा। हेलो। के छ अन्त खबर हेरो? खबर एकदम भाइ चिकटाक। भाइ भोक लाग्यो। 2024 पनि लाग्यो हो। भोक लाग्यो। अब हेरौं सबै कुरा राम्रो होस्। सबैको राम्रो होस्। सोचे कुरा पुगोस् है त। सोचेको कुरा पुगोस्। सबैलाई फलि फापोस्। भाइ खाना खाना खाऊ। खाइरा आको। म खाइहाल्छु ल। ल। मोमै हो। ए साथी भन्दारु सबै जनालाई वेलकम है मेरो युट्युब च्यानल विद द प्रिन्सेसमा। म चाहिँ यहाँ मेरो प्यारो दाजु है मेरो फुपूको छोराको दोकानमा आएको छु। यहाँ म खानु नारायण स्कुलको निको अगाडिपट्टि तपाईँहरू देख्नुहुन्छ कालिम्पोङ वान अफ द बेस्ट है मोमो हेर्नुहोस्। क्वालिटी पनि राम्रो है। टाइफो टाइफो चाहिँ ओपन फेमस छ यहाँको है। र काइन्डली तपाईँहरू डक्टर वीरदृष्ण बोर्डबाट हिँड्नु हुँदैछ भने यो बाटोमा नारायण स्कुल तपाईँ देख्नुहुन्छ त्यसको ठिक अपोजिट चाहिँ एकपल्ट पोस्टर्स त भइदिएको एकपल्ट चेक गर्नु। घरमा खाना होइन अब बिहा खाएर चाहिँ अब घरपट्टि भेटेर भेट्यो कहाँ जाने स्कुल जानुपर्छ सायद कि कटिन भएको छ होइन है जानुपर्छ म त्यहीँ गएको जानुपर्छ। र अब यो मोमोको तारिफ मैले गरिरहनु भन्दा चाहिँ एड्रेस चाहिँ यहाँको एड्रेसबाट तपाईँलाई बताइदिइहालेँ नारायण स्कुलको ठिक अगाडिपट्टि डक्टर वीरदृष्ण रोड। यो रेस्टुरेन्टको नाम चाहिँ दाजुकै बुकबाट सुनौँ न के छ त यो रेस्टुरेन्टको नाम चाहिँ फास्ट फुड मेरो नानीको नाममा गरेको सानो रेस्टुरेन्ट। आइदिनुहोस् तपाईँहरू पनि ल सबैजना आइदिनु एकदम मोमोको टेस्ट हेर्नुहोस् एकदम तपाईँले मिठो पाउनुहुनेछ चिकन भेज सबै मोमो खाएको। अनि हाम्रो भाइ कल्याणलाई पनि धेरै धेरै धन्यवाद जनाएर अलिकति भए पनि दाजुको दोकानमा बसेर समय दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। अरू के भन्नु छ त? अरू त के भन्नु र अब सबैलाई अब ह्याप्पी न्यु इयर र सबै साथमा सबैको राम्रो बित्होस्। र मोमो पनि खुवाइबो है। मैले भन्दैछु तपाईँहरू काइन्डली यो बाटो हिँड्नुहुँदैछ भने चाहिँ नकाट फेरि त घरमै पल्लापट्टि पल्लो बोलायो र पनि म यहाँ आएर खान्छु होइन। त्यहाँको क्वालिटी राम्रो है क्वान्टिटी पनि दामी क्वालिटी पनि दामी। फेरि अरू के हो भन्दाखेरि चाहिँ दाजुले आफ्नै हातले बनाउनुहुन्छ है हाइजेनिक मेन कुरा चाहिँ हामी हेर्नुपर्छ हाइजेनिक है। स्कुल अगाडिपट्टि छ फिडब्याक तपाईँहरू नानीहरूको पनि लिनु सक्नुहुन्छ प्यारेन्ट्सहरूको पनि लिनु सक्नुहुन्छ स्टुडेन्टको पनि लिनु सक्नुहुन्छ। स्कुल छुट्टी छ र आज खाली छ स्कुल भएको रस हुन्छ खाने जग्गा पनि हुँदैन। र यदि भन्दै अब दाजुभाइले दाजुलाई पनि एकदमै मेरो बाधा है मेरो भोकोलाई ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर सेम टु यु। अन्त अब चाहिँ दा हामी स्कुल भोकै हो म त भुल्दैछु कि स्कुलले खाएँ कि म तिन भएर तर आज स्कुल स्पोन्सर चाहिँ र नारायण स्कुलको अगाडिपट्टि नै छु मैले दाजु दोकान अगाडि। अब स्कुटी धुने जाने दर्पण तलै धोएँ आठ माइलमा है सुदेश भाइको धुम ल हिमालयनमा ल। र अब हामी तल आठ माइल जाँदैछौँ स्कुटी धुनु र त्यहाँ कस्तो प्रकारको सर्भिस दिँदो रहेछ त्यो पनि तपाईँलाई देखाउने म सानो प्रयास गर्छु। सो हामीसँग जोडेर बस्नुहोस्। मेरो फर्स्ट भ्लगमा आउने मान्छे मलाई फर्स्ट भ्लगमा सपोर्ट गर्ने है आज दर्पणै हो। मेरो पुरानो कन्टेन्टहरू तपाईँले कोटाएर हेर्नु भने चाहिँ प्रायः प्रायःमा चाहिँ दर्पणलाई भेट्नुहुन्छ तपाईँले है। र आज च्यानल मोनिटाइज भएको पनि निकै भयो क्रेडिट गोस्ट हिम है भाइलाई पनि जान्छ पैसा जुन दिन आउँछ पार्टी चाहिँ यहीँ दोकानमा तर थाहै पाउँछ म टन्न हुने गरी खुवाउँछु भाइ ल ल। र आइपुगेको छु आठ माइलको हाइवेमा है स्टेट हाइवे 12 र यहाँ सुदेश भाइको कार वासको अगाडि बसिरहेको छु। यहाँ लाइन पो रहेछ हाम्रो ठिकै छ अब एकछिनमा पनि पर्खिनै पऱ्यो। आज त गाउँलेहरू पनि देखेँ मैले प्रायः सबै स्कुल गाउँकै हो छ र म देखाउने प्रयास गर्दैछु। यो चाहिँ हो हिमालयन कार वास दर्पण चाहिँ बसिरहेको छ त्यहाँ है। दर्पण कहाँ राखिस्? दर्पणले अगाडि सेपेछ मेरो बिचको साइडको चाहिँ आप्पाको आप्पा पनि आएछ त आज त अन्त आम्बो आप्पा कति बजी आएको? अब गाडी सकेर मात्रै होला नि त है यसै गाडी साफ सुधार हुँदैछ। यहाँ चाहिँ यस्तो रहेछ रेटहरू हो भोपाल हिमालयन कार वास। र यो हिमालयन कार वास चाहिँ कहाँ छ एक्ज्याक्टली भन्दाखेरि तपाईँहरूलाई भन्नु पऱ्यो भने चाहिँ तपाईँको क्लुनी कलेजदेखि अलिकति अगाडि गएर फिलोमिनाको फाटक छ है एउटा फिलोमिना कलेज छ क्याफे एरेबियाकै पल्लोपट्टिको बिल्डिङ यहाँ चाहिँ हाम्रो छ यो हिमालयन कार वास। र
आज अब यहाँ त आइरहेको छु ल कस्तो छ त रहेछ त्यो पनि तपाईँलाई देखाउनेछु टाइम चाहिँ लाग्छ त्यति जेलसम्म माथि गएर कफीहरू खाँदै गर्छु है अब एकछिन अब टाइम लाग्यो भने बोलाउँछ होला तपाईँहरूसँग फेरि जोडिँदैछु है अब हेरौँ छिरिङकोमा जाँदैछु छिरिङसँग एकछिन भेटघाट गर्ने हो रमाइलो हल्का यहाँ चाहिँ आप्पाको धुँदैछ है भाइले पहिला स्कुटी है हेरौँ कस्तो प्रकार हुन्छ आज चाहिँ अब स्टार्ट भयो मेरो लेदो चाहिँ कति निस्किन्छ होला आम्मामा तट डेस्पट दामी गरिदेऊ ल त्यहाँ मोबाइल चुहेको छ पुरा इन्जिन ओइल मेरो वायु पनि अब टड्किन थाल्यो टिलिलो टल्किँदैछ मजा आउँदैछ अब मेरो पछाडि चाहिँ दर्पणको ट्रेन हो दर्पणको टिलिक्क हुन्छ आप्पाको पनि हुँदैछ टिलिक्क हो सुदेश त छन् रहेछ नि त फेरि भाइ चाहिँ फेरि हो गाडी बनाउनु गएको रहेछ त ल कि बोरिङ भयो नि चाहिँ अब चाहिँ दर्पणको ट्रक दर्पणको हुँदैछ यहाँनिर आप्पाको पनि हुँदैछ मेरो त्यहाँ भइरहेको छ मजा छ दर्पण चाहिँ क्या साह्रो बिजी हो भाइ त्यो कसको स्कुटीमा बसिरहेको छ भाइ त ऊबाट चाहिँ हाम्रो कालिम्पोङको आप्पा हेर न फिटफिटेको आम्मामा त्यहाँ आप्पा टल्क्यो टल्क्यो यस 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 आप्पा स्याम्पू चाहिँ पखाल्दैछ अहिले चाहिँ मजाले क्या अब चाहिँ मेरो वायुलाई वायु नै दिँदैछ है यहाँ के गर्दैछ भाइले ड्राई गर्दैछ भ्याक्युम दिँदै चाहिँ भ्याक्युम पानीहरू निकालेको छु पोस्टमा होइन हेप्पी सफा पार्दै हाम्रो सोरुम फिल सोरुम फिल बिजिसकेन ट्रन आउन अरे अब चाहिँ साइनिङ पोलिसको काम हुँदैछ यहाँ हो हेरौँ कतिको साइन दिन्छ भाइ कुन चाहिँ पोलिस हो तिमीहरूको यो ओके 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 ओके
राम्रो राम्रो दामी पोलिस गर्दैछ ड्यासबोर्डको पोलिस गर्दैछ भाइले अब हल्का यहाँ कुनै के चलाएको फेरि चाहिँ मैले बुझिनँ अब के यहाँ चाहिँ ड्यासबोर्डहरू छ यसले चाहिँ मजाले बनाउँदैछ क्या नयाँ नवेली तुलहन फिल्ममा आउँदैछ मेरो वायु त हेर्दा दुई घन्टा पनि बितेछ तर होस् मजा आयो दामी है हिमालयन कार वासमा बसेँ स्कुटी पनि धोएँ म र भाइको दुइटा थियो स्कुटी र यहाँ मेरो प्यारो भाइ एकदम वेलकम छ भाइ अनर हुनुहुन्छ है र जतिजनाले पनि भ्लग हेर्नु हुँदैछ यो है काइन्डली प्लिज तपाईँहरूले देखिहाल्नु भयो उहाँहरूको सर्भिस कस्तो छ है म चाहिँ भन्छु कालिम्पोङ वान अफ द बेस्ट यहाँ चाहिँ है तपाईँहरू आउनुहोस् र एकपल्ट यहाँ एक्सपिरियन्स गर्नुहोस् र तपाईँहरू जतिजना पनि फिफी द प्रिन्सेस भ्लग हेरेर तपाईँहरू यहाँ आउनुहुन्छ है मिस्टर सुदेशलाई भेट्नुहोस् तपाईँहरूले उहाँ चाहिँ उहाँको स्टाफ हुनुहुन्छ र फिफी द प्रिन्सेसको माध्यमबाट आएको भन्नुभयो भने चाहिँ केही न केही फेसिलिटी चाहिँ पाउनुहुन्छ तपाईँ केही न केही फेसिलिटी चाहिँ पाउनुहुन्छ तपाईँहरूले है त्यो चाहिँ यहाँ मैले मालिकको अगाडि भन्दैछु दिने होइन एकदम पक्का केही न केही तपाईँले पाउनुहुन्छ है आउनुहोस् एकपल्ट ट्राई गर्नुहोस् र जतिसक्दो अब मेरो सर्कलको सबैजना आउँदै रहेछ बिस्तारै गर्दै र अन्य जतिजना पनि मेरो साथीभाइहरू कालिम्पोङको नभएर सिक्किमको दार्जिलिङको सिलगढीकोहरू यदि कालिम्पोङ घुम्नु आउनुहुँदैछ र तपाईँहरूलाई गाडी घोडा धुने इच्छा लाग्यो भने चाहिँ आठ माइलमा फिलिमिनाको फाटकमै क्याफे एरेबियाको छेउमा हिमालयन कार वास तपाईँहरू कालिम्पोङतर्फ आउँदाखेरि राइट ह्यान्ड साइड कालिम्पोङतिर जाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा पर्छ है प्लिज आउनुहोस् होला र एकपल्ट यहाँ एक्सपिरियन्स गर्नुहोस् भने चाहिँ मेरो तपाईँहरूलाई नम्र निवेदन एउटा सानो बिन्ती है र तपाईँहरूलाई म देखाउँदैछु स्कुटी चकाचक भएको छ मेरो र स्कुटी चकाचक भएर यहाँबाट चाहिँ मेक्सिन निकालेर चिनकोमा जान्छु साथीकोमा आनन्दसँगले त कफी पिउने हो त्यहाँबाट घर जाने हो र भाइलाई पनि अब एकदमै कालिम्पोङलाई यति राम्रो भाइले एउटा प्रोभाइड गरिदिनु भएको छ क्या यो टु विलर्सहरू फोर विलर्सहरूलाई क्या जुन चाहिँ प्रकारको तपाईँको सर्भिस देख्यौँ हामीले है बब्बा अझै आउनु दिनु अझै राम्रो राम्रो टेक्नोलोजिसहरू तपाईँले ल्याउनुहुन्छ है भन्ने आशा गर्दै भाइसँग पनि अब बिदा गर्दैछु है स्कुटी चाहिँ सोरुम फिल्डमा आयो अहिले यहाँ दर्पण तेराबाट पनि फिडब्याक सुन्दै न जति पनि कालिम्पोङको बासिन्दाहरू छ अगर तपाईँलाई स्कुटी गाडी बाइकहरू धुनु छ भने चाहिँ यहाँ हिमालयन कार वासमा आएर धुँदा आउँछ यहाँ एकदमै राम्रो धुँदो रहेछ र तपाईँले नसोचेको प्रकारले नै धुँदो रहेछ मैले आज फर्स्ट टाइम आएको म पनि यहाँनिर र म धुएँ पनि म एकदमै खुसी छु वेल सेटिस्फाइड वर्थी थ्याङ्क यू अब यहाँ आउने होला नि होइन अब यहाँ आउने होला नि है भाइको नि झिलिमिली भइहाल्यो ए सोरुम फिल्ममा ल्याइदिइहाल्यो नि स्कुटी चाहिँ मजाले धुवाइ भयो स्याटिस धोइदियो हो सुदेशले सुदेशको यहाँ कार वासमा राम्रो धुन्छ र तपाईँहरूले एकपल्ट आउनुहोस् है जतिजना आउनुहुन्छ म पनि प्रायः र म चाहिँ अब त्यो क्याफे एरिया बिहा जान्छु है त्यहाँ गएर हल्का आनन्दसँगले कफी लिने जाडो भयो एकदमै जाडो चिसो र त्यहाँ कफी खाएर चाहिँ छिरिङलाई भेट्दाखेरि चाहिँ म त्यहाँको आजको भ्लग चाहिँ म सायद त्यहीँ गएर अन्त गरेँ जाडो छ कडा जाडो छ र मेरो वायुलाई चाहिँ सोरुमबाट निकालेको चाहिँ निकालिदिँदैछ यहाँ हो पलिस सलिस भएर चरिक्क भएर निक्ल्यो अब अब हामी चाहिँ जाने वेलकम छ साथीलाई ह्याप्पी न्यु इयर आज कति तारिक हो पाँच तारिक भेट हुँदैछ हाम्रो कस्तो ठिकै छ क्याफे कस्तो हुँदैछ ठिकै छ अहिले अलिक स्लो छ अलिक स्लो छ टाइम लाग्यो स्कुल छुट्यो नि त अहिले भयो एकतिस र एक दुई सय भएको मान्छेहरूलाई एकतिस एकमा चाहिँ महाजनले भयङ्कर छापेछ मैले बुझिहालेँ है र एनिवे ठिकै छ खुसी लाग्यो छिरिङलाई भेट्नु पाएँ र सुदेशको स्कुटी धुनु आएको थियो नि साथी बप्पल धुँदो रहेछ है त्यहाँ त आमा सुदेश स्याटिस धुँदैछ हो जाडो भएर कफी खानु आएको र कफी ल खाने के को जाडो होइन यहाँ बुढेसकालमा यहाँ दारीहरू फुटिसकेँ उसले बहिनी ह्याप्पी न्यु इयर ल र हाम्रो यो क्याफे एरेबिया एम्बियन्स यस्तै छ झकझक झलक झिलिक मिलिक
मजा आयो भाइलाई धेरै धेरै थ्याङ्क यू र अलिकति कफीको आनन्द लिनु जाडो भएर जाडो चाहिँ हेभी छ यस्तो मोटो लागेर पनि जाडो भएर चाहिँ हामी पातलामा छ हो ओ यहाँ हो ए क्याफे अरेबियाको अनुहार त अब चिनिरहेको सधैँभरि हो गीत गरौँ दामी गीत गाउँछ मान्छे नि कि अन्त एक किसिम एक तारिक पुरा छापियो अरे अन्त अन्त रेस्ट गरेको भन्दैथ्यो मलाई तर एनिवे जोको पाटै हामी यसरी भेला हुनु पाउनु पनि एउटा भगवान्को आशीर्वादै भनौँ है आज चाहिँ भोलि छैन लाइफ कसरी के डिफाइन हुन सक्दैन सबैजनालाई हामी हाम्रो माध्यमबाट है हामी चारजनाको माध्यमबाट क्याफे एरियाबाट चाहिँ ह्याप्पी न्यु इयर स्टे ब्लेस्ड स्टे ह्याप्पी फर एभर भन्दै आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु बाई बाई टाटा फर्टको